नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपालको संविधान सेतो छ, केही कुरा छोड्ने हो भने उत्कृष्ट छ, सबैलाई समेटेको छ। दुर्भाग्य, संविधानको धज्जी उडाउने सरकार र राजनीतिक दलको कारण कमजोर र निकृष्ट देखाउने काम भइरहेको छ। संविधान मन नपर्ने भारू युरो र डलरमा आत्मसात बन्दकी राख्नेलाई राम राम बाहेक अरू केही भन्न सकिँदैन। यो देशमा पूर्वीय दर्शन पाइला पाइलामा मठ मन्दिर, विविधतायुक्त संस्कृति र रीतिरिवाज, सद्भावयुक्त सभ्यता र समाज छ। सबै राम्रो हुँदाहुँदै पनि यति हो, यसलाई किन समेट्न सकेन संविधानले? यो हाम्रो देशको अमूल्य चिनारी थियो, हाम्रो देशको अनमोल गहना थियो, हाम्रो देशको अद्भुत पहिचान थियो। ढाकछोप गरेर कहाँ संसारले नेपाल चिन्न सक्छ, होइन र? संविधान नै कालो भन्नुपर्ने अवस्था पक्कै होइन, तर कालो नियतको नियतिमा संविधान चाकियो। कालो संविधान दिवस भनेर सामाजिक सञ्जालमा स्ट्याटस, ट्विट र प्रोफाइल फोटो राख्ने कुरा त कर्मकाण्डी हुन्। यी समूहहरूको आफ्नै कारणले कालो दिवस मनाउँछन्। फटापन पनि कति छ हेर्नुहोस् न, पद पाए झ्याप्पै समाउँछन्। संविधान दिवसको अवसरमा टिकापुर नरसमारका थप 3 दोषीलाई कारागारबाट रिहाई गरिएको छ। अपराधीले शासन चलाएको मुलुकले थप 3 सम्भावित जनप्रतिनिधि पाएको छ। अपराधीलाई मलजल, अपराधीलाई रिहाई, अपराधीलाई टिकट, अपराधीबाट शासन हुने यही हो। कालो नियत भएकाहरूबाट भएको यही हो कुशासन र अपराधीकरण। जघन्य अपराधी छुट्ने, अरबौँ हिनामिना गरेका भ्रष्टाचारीले पद पाउने, दुराचारीको पदोन्नति हुने, अनि नाम चाहिँ संविधान दिवस। फटाहरूको अनेक ट्रिक हुन्छन्, चकमा खाइन्छ भने यो सब हेर्दा हुन्छ। दोष संविधानको हुँदै होइन, कालो नियतधारीहरूको। कक्षा कोठामा हुनुपर्ने शिक्षक आज सडकमा आइपुगेका छन्। कसको कारण? ओपिडी सेवामा हुनुपर्ने स्वास्थ्यकर्मी कुटपिटको डरले सडकमा आएका थिए, कसका कारणले? खेतमा हुनुपर्ने किसान सुदखोरको डरले सडकमै छन्, कसका कारण? देश निर्माणमा हुनुपर्ने युवा एयरपोर्टमा छन्, कसका कारण? सिधा जवाब छ, प्रचण्ड, देउवा, ओली, माधव, झलनाथ र बाबुरामका कारण। छोरा, ज्वाइँ, भाइ, सम्धी सबै मेयर, सांसद, मन्त्री बने, नेताले सुन ओसारे, कार्यकर्ताले प्रतिबन्धित औषधि ओसार पसार गरे, केही पार्टी र तिनका परिवार तथा वफादार कारिन्दाले संविधानबाट फाइदा लिए, कति युवाले रोजगारी पाए, कति उद्योग खुल्यो, कति किलोमिटर सडक कालोपत्रे भयो, कति अस्पताल बनियो वा बेड थपियो, कति स्कुल खोलियो वा बेन्च थपियो, शुद्ध पानीको पहुँच कति प्रतिशत जनतामा पुग्यो, कृषि आधुनिकरण कहाँ पुग्यो, पर्यटन क्षेत्रमा के हुँदैछ। कागजी संविधानले मात्र देश बन्दैन, तेस्रो पार्टी सरकारमा छ, कहाँको आशीर्वादले कुर्सी पायो, जनताको जनमतको कदर किन हुन सकेन, नागरिकता विधेयक कसको इसारामा पारित गरियो, यताको बिजुली सस्तो र उताको बिजुली किन महँगो भयो, संविधान दिवसमा यसको खोजी नीति हुनुपर्छ। स्वाधीनता र सार्वभौमिकता बिनाको संविधान केही कामको हुँदैन। कर्णालीमा खाद्य सङ्कट छ, अस्पतालमा बेडको अभाव छ, स्कुलको भित्ताका भुवाङ बढ्दैछ, जर्जर सडकका कारण दैनिक जसो दुर्घटना हुन्छ, दूर दराजका सुत्केरी महिलालाई सुरक्षित मातृत्व सेवा छैन, सुन तस्कर क्विन्टलमा हुन्छ, सार्वजनिक जमिन हडप्ने होडबाजी छ, अनि त संविधान दिवसको शुभकामना भन्न पनि भारी मन हुँदो रहेछ। उता हेर्नुहोस्, यो देशको बिग्रदो र भत्कन कुनै क्षेत्र वा सङ्गठन छन् भने त्यो हो नेपाली सेना। हुन त आजभन्दा 16 अघि नै सेनालाई पङ्गु बनाउन मिसन सुरु भएको थियो, कहिले माओवादी लडाकु भर्ती, कहिले सेनाको सङ्ख्या कटौती गर्ने प्रस्ताव, कहिले सेनाको खर्च घटाउने काम, कहिले सेनालाई ठेक्कापट्टा दिएर छवि बिगार्न मनसाए, त्यसलाई पुनः एकपटक गिजोलिने प्रयास भएको छ। कटुवाल प्रकरणमा झैँ सेनामाथि फेरि पनि हात हाल्ने प्रयास भएको छ प्रचण्डबाट। सेवा अवधि सकिएका पूर्व माओवादी लडाकु उपरति एमबहादुर अधिकारीलाई पुनः 3 सेवा अवधि कुन स्वार्थ उद्देश्यले र किन थपियो? के जुनियर सेनामा अन्य उपरति हुने रोल क्रममा अरू सेनाहरूबाट नभएरै हो त? एमबहादुर अधिकारीको 3 सेवा अवधि बढाउने घटना आपत्तिजनक छ। अवकाश पाइसकेका व्यक्तिलाई गुपचुप 3 कार्यकाल थप राजनीति हो।
सेनामा यति बेला रूपमान्द कटुवालको अभाव खड्किएको चर्चा हुन थालेको छ। यस्तो कुप्रथाले सेनाको साथ गिर्छ। सेना यो देशको मेरुदण्ड हो, कमजोर हुनु भएन। केहीले पार्टीको भर्ती केन्द्र बनाउँदैछन् ऐतिहासिक संस्थालाई। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660012424, एनसेल नम्बर 9805572424, त्यसै गरी एनटिसी 9745161654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा शिक्षक आन्दोलनको प्रसङ्गबाट सुरु गरौँ। शिक्षकहरू सरकारले दर्ता गरेको शिक्षा विधेयकका कारण आन्दोलित बन्न पुगेका छन्। विधेयकमा शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्न लागिएकोदेखि विभिन्न प्रकारका गतिविधिमा संलग्न नहुन र विदा लिँदा समेत पूर्व स्वीकृति लिनुपर्ने गरी व्यवस्था गरिएपछि शिक्षकहरू आन्दोलनमा छन्। तर आन्दोलनको विषय यतिमै केन्द्रित हो त? हेरौँ यो रिपोर्ट। देशभरका शिक्षकहरू शिक्षा विधेयकले आफ्नो हक अधिकार खोज्न थालेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। सरकारले वार्ता र संवाद मार्फत समस्या सुल्झाउन आह्वान गरे पनि उनीहरू विधेयक संशोधनको रटान लगाइरहेका छन्। संविधानले नै माध्यमिक तहसम्मको शिक्षा क्षेत्रको जिम्मा स्थानीय तहलाई दिने व्यवस्था गरे पनि शिक्षकहरू यो मान्न तयार देखिन्नन्। आन्दोलन गरिरहेका उनीहरूले शिक्षा विधेयकलाई जलाएर विरोध नै गरिसकेका छन्। दलको सदस्यता लिन नपाइने, ट्रेड युनियन खोल्न नपाइने, राष्ट्रलाई प्रतिकूल प्रभाव पार्ने लेख रचना लेख्न नहुने, विद्यार्थीका अभिभावकबाट सापटी दान चन्दा वा कुनै पनि कुरा लिन नहुने, विदा बस्दा पूर्व स्वीकृति लिनुपर्ने, बन्द हडतालमा उत्रिन नपाइने लगायतका विषयमा उनीहरूको आपत्ति छ। अझ शिक्षा विधेयकले योग्यता समेत माथिल्लो तहमा पुर्याएपछि केहीलाई टाउको दुखाइ बन्न पुगेको छ। एकदेखि आठ कक्षासम्म पढाउनेको हकमा स्नातक र आठदेखि बाह्रसम्म अध्यापन गराउनेको हकमा स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने व्यवस्थाले पनि उनीहरू बिच्किन पुगेको कतिपयको तर्क छ। विद्यालय सुधारका लागि भन्दै आएको विधेयकले भोलिको दिनमा आफ्ना बालबालिका विद्यालय पुग्दा त्यसले कस्तो प्रभाव पार्छ भनेर हेर्ने भन्दा पनि तत्कालीन रूपमा कतिसम्मको लचकता पाइएला भन्ने चिन्ताले शिक्षकहरू पिरलिएको जस्तो देखिन्छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतलाई गहन जिम्मेवारी सुम्पिन खोजेको विधेयकको सर्वस्वीकार्यताका लागि सरकारले पहल गर्नुपर्नेमा दुविधा छैन। तर सरकारले बोलाएको वार्ता नै अस्वीकार गर्ने विषयले भने समाधान निस्कँदैन। संविधान कानून विपरीतका बाहेक विषयमा सरकार छलफलका लागि तयार भएको उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले बताए। अहिलेको मुलुकको वर्तमानको अर्थतन्त्र जुन अप्ठ्यारो अवस्थामा छ, ऋणात्मक अवस्थामा छ, अहिलेको अर्थतन्त्रले धान्न नसक्ने माग र मुलुकको संविधानले व्यवस्था गरेको विपरीत हुने माग बाहेक सबै कुराहरू हामी छलफलबाट समाधान गर्न तयार छौँ। हिजो पनि थियौँ, आज पनि छौँ, यो कुरा म प्रष्ट पार्न चाहन्छु। यता शिक्षा मन्त्री अशोक राईले समेत वार्ता मार्फत समस्या समाधानका लागि आह्वान गरेका छन्। हाम्रा सरकारवाला खास गरी शिक्षक महासङ्घको तर्फबाट गुनासोहरू समेट्ने प्रयत्न हामीले बडा विनम्रतापूर्वक तत्परताका साथ गरेका छौँ। वार्तामा बस्न अस्वीकार गर्नुभएको छ। मैले औपचारिक रूपमा लिखित रूपमा विज्ञप्ति जारी गरेर उहाँहरूलाई वार्तामा आउन आह्वान गरेको छु। शिक्षकहरूमाथि विधेयकले गरेको अन्यायलाई सरकारले न्यायोचित ढङ्गले समाधान गर्नुपर्ने विषयमा लचक हुनुपर्छ। तर समाज, बालबालिका र आम मानिसलाई नैतिकवान बनाउन भूमिका खेल्ने जिम्मेवारी पाएका शिक्षकहरूलाई अनुशासित बनाउने, दलको कार्यकर्ता बन्न नपाउने, चुनावी प्रचारमा सहभागी हुन नपाउने जस्ता तमाम विषयमा भने सरकारले उचित कदम चाल्नै पर्छ। दर्शकवृन्द, संसदका दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै शिक्षकहरूले काठमाडौँमा बृहत प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080
शिक्षकहरुको हकित विपरीत भएको भन्दै नेपाल शिक्षक महासंघको अगुवाईमा बुधबार काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म बृहत प्रदर्शन गरिएको सरकारले आह्वान गरेको वार्ता समेत अस्वीकार गर्दै महासंघले विद्यालयमा पठन पाठन बन्द गर्ने सहितको आन्दोलन गरेको विधेयकको अस्थायी प्रकृतिका शिक्षकहरुको स्थायित्व विद्यालय कर्मचारीको दरबन्दी सिर्जना विद्यालय संरचना बाहिर रहेका बालकक्षा शिक्षकहरुको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप छ यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ टिभी जर्नलिस्ट एलिसा अरियाल उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँ यति बेला शिक्षकहरूले आन्दोलन गरिरहेको स्थानमा हुनुहुन्छ एलिसा अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् र त्यहाँ रहनुभएका शिक्षकहरूसँगको कुराकानी पनि यहाँले अगाडि बढाउन सक्नुहुनेछ अहिले म माइतीघर मण्डलामा छु र माइतीघर मण्डलामा उहाँहरू अहिले आन्दोलनमा हुनुहुन्छ र देशका 77 जिल्लाबाट आन्दोलित शिक्षकहरू यति बेला माइतीघर मण्डलामा आइपुग्नु भएको छ यहाँबाट मार्च पास सहित बानेश्वर पुग्नुभएका शिक्षकहरू फेरि मार्च पास गर्दै अहिले माइतीघरमा आउनुभएको छ र माइती घरमा उहाँहरूले अहिले चाहिँ आफ्ना मागसहित उहाँहरू धर्नामा बसिरहनु भएको छ देशको 77 जिल्लाबाट आउनुभएका शिक्षकहरू विशेष गरेर सरकारले दर्ता गरेको शिक्षक विधेयकका कारण उहाँहरू आन्दोलित बन्नु भएको र उहाँहरूले आफ्नो हक सुनिश्चित हुनुपर्छ र शिक्षक ऐनमा समावेश भएका केही ऐनहरू संशोधन सहित शिक्षकहरूले नै विधेयक बनाउनुपर्छ भन्ने उहाँले माग राख्नुभएको छ र यहाँ हामीले दृश्यमा पनि देखिरहेका छौँ शिक्षकहरूको उपस्थिति यहाँ अहिले धेरै सङ्ख्यामा उपस्थिति उहाँहरूको रहेको छ देशभर रहनुभएका करिब 1,00,000 शिक्षकहरू मध्येबाट पनि सबै जिल्लाबाट यहाँ माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ र उहाँहरूले विभिन्न माग जस्तै साबिक उच्च मावि विद्यालयमा अनुदान र दरबन्दी हुनुपर्ने र शिक्षकहरूको 100% आन्तरिक प्रतिस्पर्धा लगायतका मागसहित उहाँहरू धरनामा बस्नु भएको छ र उहाँहरू विभिन्न जिल्लाबाट यहाँ आएर शिक्षक विधेयक जुन छ त्यसमा चाहिँ शिक्षकको प्रत्यक्ष संलग्न हुनुपर्छ र उहाँहरूले विद्यालयको पठन पाठन बन्द गर्ने भन्दा पनि गुणस्तर विद्यालय र गुणस्तर शिक्षा हुनुपर्ने भनेर उहाँले आफ्नो माग अघि सार्नु भएको छ हामी दृश्यमा देखिरहेका छौँ अहिले यहाँ रौतहट त्यसै गरी अन्य जिल्लाबाट यहाँनिर माइतीघर मण्डलामा यहाँ आन्दोलनमा र धरना त्यसै गरी नारा पनि उहाँले लगाइरहनु भएको छ हुन्छ हामी शिक्षकहरूसँग कुराकानीको क्रमलाई पनि जोड्नेछौँ तपाईँको नाम म युवराज शर्मा शिक्षक महासङ्घ असामी जिल्ला अध्यक्ष हो जस्तै अब अहिले पठन पाठन नै बन्द गरेर तपाईँहरू सबैजना यहाँ काठमाडौँमा आउनुभएको छ यहाँहरूको माग चाहिँ के हो के हुनुपर्छ भन्ने हो हामी पहिलो नम्बरमा त शिक्षक पेसा मर्यादित बनाइनुपर्छ भन्छु शिक्षकमाथि थुप्रै खालका विभेदहरू छन् अनि विभिन्न प्रकारका शिक्षकहरू छन् धेरै लामो समयदेखि काम गरिरहेका राजसाथीहरू हुनुहुन्छ बाल विकास केन्द्रको महिला शिक्षकहरू हुनुहुन्छ अनि विद्यालय कर्मचारी साथीहरू हुन्छ उहाँहरू 15-20 वर्षदेखि चाहिँ काम गरिरहनु भएको छ यो शिक्षा ऐनले उहाँहरूको बारेमा सम्बोधन गरेको छैन शिक्षकहरूका हक र अधिकारहरूलाई स्थापित हुने गरी यो शिक्षा ऐन बोलेको छैन यो पश्चगामी रूपमा चाहिँ आएको विधेयक छ ऐन छ अहिले हामी अग्रगमन चाहन्छौँ हामी के भन्न चाहन्छौँ भने हिजो जसरी अस्थायी शिक्षकहरूलाई गोल्डेन ह्यान्डसेकको आधारमा 100% चाहिँ उहाँहरूलाई परीक्षा दिएर उत्तीर्ण भएकालाई स्थायी हुने मौका दियो अहिले राज साथीहरूलाई पनि अहिले 100% खोलेर उहाँहरूलाई स्थायी हुने उत्तीर्ण भएकालाई स्थायी गर्ने अवसर दिनुपर्छ अनि विद्यालय कर्मचारी साथीहरूलाई दरबन्दीमा ल्याउनुपर्छ उहाँहरूलाई स्थायी गरिनुपर्छ अनि बाल विकास केन्द्रका शिक्षकहरू साथीहरू छन् उहाँहरूलाई पनि तपाईँको चाहिँ यो हाम्रो चाहिँ विद्यालयको दरबन्दीमा परिणत गरेर स्थायी बनाउनुपर्छ भन्ने मागहरू छ हाम्रो ट्रेड युनियन खारेज गर्नुपर्छ भन्नेमा पनि यहाँहरूको आपत्ति छ शिक्षकहरूले राजनीति गर्नै पाउँछ भन्ने पनि तपाईँहरूको माग हो हाम्रो गम्भीर आपत्ति रहेको छ पञ्चायतकालमा 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नाममा शिक्षकको पेसागत सङ्गठन खुलेको थियो अहिले गणतन्त्रमा आइपुग्दा उल्टो यो सरकारले अहिले तपाईँको चाहिँ अहिले शिक्षकका ट्रेड युनियन अधिकारहरू हनन गर्ने खालको चाहिँ यो विधेयकमा ल्याउँदैछ त्यसको विरुद्धमा हामी छौँ त्यसैले हामी सरकारलाई भन्न चाहन्छौँ यो शिक्षा ऐनलाई तुरन्त शिक्षक मैत्री बनाइनुपर्छ उन्नत विद्यालय शिक्षामूलक खालको बनाइनुपर्छ यसका लागि हामी तयार छौँ जहाँसम्म तपाईँले भन्नुभएको छ विद्यालय बन्द हो कुरो
हामी हाम्रा मागहरू हाम्रा हकहरू स्थापित गरिसकेपछि हामी विद्यालय विदाका दिनहरूमा थप पढाएर हामी भोलि विद्यार्थीको पठन पाठनलाई पूर्ण गर्नेछौँ। हामी त्यसमा चाहिँ दत्तचित्त छौँ। तर सरकारले सुनोस्, यो शिक्षा विधेयक यसलाई खारेज गरोस्, नयाँ शिक्षा विधेयक चाहिँ जारी गरोस्। यसमा हाम्रा शिक्षकका नेताहरूलाई राखेर, शिक्षकका प्रतिनिधिहरूलाई राखेर यो शिक्षा ऐनको दस्तावेज बनाइनुपर्छ भन्ने माग हाम्रो पहिलेदेखि नै थियो। तर यो राज्यले त्यो हेरिरहेको छैन, यसका विरुद्ध हामी चाहिँ त्यो भएर हामीले आन्दोलन गर्नु परेको हो। हजुर, हामी माइतीकर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ। नयाँ शिक्षकहरूको आन्दोलन शिक्षकहरू आन्दोलित हुनुहुन्छ। शिक्षक विधेयक जुन सरकारले दर्ता गरेको शिक्षा विधेयकका विरुद्धमा उहाँहरू यता आन्दोलनमा आउनु भएको छ र उहाँले शिक्षक पेसालाई मर्यादित बनाइनुपर्छ भन्ने मागहरू पनि अघि सार्नुभएको छ। यद्यपि उहाँहरूको विभिन्न ऐनमा भएका विभिन्न बुदाहरूमा उहाँहरूको असहमति रहँदा पनि शिक्षक पेसालाई मर्यादित बनाइनुपर्छ भन्ने उहाँको माग छ। मसँग एकजना शिक्षक हुनुहुन्छ, तपाईँको नाम? हजुर, मेरो खड्कबहादुर ओली, डाङदेखि। हजुर, तपाईँले विद्यालयको पठन पाठन बन्द गरेर तपाईँहरू काठमाडौँमा आइपुग्नु भएको छैन। सामुदायिक विद्यालयमा भएका जुन राजनीति, त्यसै गरी पठन पाठनको विषयमा पटक पटक प्रश्न उठ्दाखेरि पठन पाठनै बन्द गरेर राजधानीमा आइपुग्नुपर्ने बाध्यता चाहिँ कसरी भयो, त्यो सृजना चाहिँ कसरी भयो? यो त हामीले बाध्यताको कुरा भइराखेको छ। राज्यले हामीलाई यति विभेद गरेको छ, सामान्य रूपमा तपाईँहरूले लिइराख्नु भएको होला। यो अभिभावकज्यूले बुझ्नुपर्छ, विद्यार्थीले बुझ्नुपर्छ, यो हाम्रो अन्तिम लडाइँ हो। किनभने जब कि हामी शिक्षकलाई यति विभेदकारी 17 प्रकारका शिक्षक राखेर देशको शिक्षा ह्यान्डल गर्ने शिक्षकहरूलाई अपमानित गरिएको छ, ती राजनीतिज्ञहरूलाई हामीले नै अध्यापन गराएर उहाँहरूलाई त्यहाँसम्म पुऱ्याएका छौँ, कानुन बनाउने तहमा हामीलाई उपस्थित बनाइएका छैनन्। निजामती ऐन निजामती कर्मचारीले बनाउन पाउँछ, तर हाम्रो शिक्षा ऐन, हाम्रो शिक्षाभित्रका कुनै पनि एकजना प्रतिनिधित्व नराखेर यो शिक्षा ऐन ल्याइदिन्छ। त्यसैले हाम्रो यति मात्रै होइन, यति विभेद छ। यो भित्र हेर्दाखेरि एउटा राहतको समस्या, अस्थायीका समस्याहरू, करारका समस्याहरू, बाल विकासका निजी कर्मचारीका समस्याहरू, त्यति मात्रै होइन, थाई शिक्षकहरूका पनि एउटा सामान्य खरिदार निजामतीले 10 ग्रेड पाउँछ, एउटा शिक्षकले 6 ग्रेडमा ठगिराखेको छ। विधेयकमा भएका सम्पूर्ण बुदाहरूमा यहाँहरूको आपत्ति हो कि केहीमा मात्रै यहाँको आपत्ति हो? हामीलाई चाहिँ अब केही त चाहिँ राम्रा पनि छन्, तर चाहिँ धेरै जसो आपत्तिजनक छ। र एउटा राजनीतिक थलोको रूपमा स्थानीय तहलाई जो जिम्मा दिँदैछ, अहिले पनि हेर्नुभयो भने राजनीति आस्थाका आधारमा सुरुवा गर्ने गरिएका छन्। राजनीति आस्थाका आधारमा चाहिँ ऊ शिक्षकलाई सेवा सुविधा दिने गरिराखेका छन्। त्यसो भावनाले पनि हामीले शिक्षालाई कुनै पनि प्रकारबाट राजनीतिकरण गर्न हुँदैन। हामीलाई शिक्षकलाई राजनीतिक गर्यो भन्ने जो बाध्यता बनाइएको छ, यो झुटो हो र हामी राजनीति गर्न चाहँदैनौँ। हामी आम नेपाली विद्यार्थीहरू जो सचेत वर्गहरूलाई सूचित गर्न चाहन्छौँ कि उहाँहरूलाई राम्रो शिक्षा दिएर हामीले यो देशको परिवर्तन गर्न चाहन्छौँ। हामी यो आन्दोलन रहरले होइन, बाध्यताले हो। म नरेश कुमार, म अछामदेखि आएको, सुदूरपश्चिम प्रदेशको नेपाल राज शिक्षक माध्यमिक तहसम्मकोलाई चाहिँ स्थानीय सरकारलाई दिने भनेर भनेको छ, यसमा यहाँहरूको आपत्ति छ होइन? जस्तै संविधानमा नै व्याख्या भएको कुरामा यहाँहरूको आपत्ति चाहिँ किन? संविधानमै भन्दा पनि जो शिक्षा ऐन 52 वर्षपछि आउँदैछ, यो ऐन हामीले चाहेको बेला आउने, चाहेको बेला नआउने भन्ने त हुँदैन। यो एकचोटि आउँछ, यसलाई सुधार गरेर शिक्षकको हकितका लागि र जुन शिक्षक भई विभेद गरेको छ, यसको विभेदको पनि अन्त्य। यो आर्बलीको शिक्षकहरूको मात्रै होइन, यहाँले शिक्षकहरूलाई विभेद भयो भनिरहँदाखेरि चाहिँ ठ्याक्कै यो भन्ने चाहिँ के हो? यो भनेको कसैलाई राहत भनेर छुट्याएको छ, कसैलाई इसिडी भनेर छुट्याएको छ, कसैलाई सङ्घीय अनुदान भनेको छ, कसैलाई पालिका अनुदान भनेको छ। यो थरी थरीका शिक्षक बनाएर शिक्षकमा विभेदीकरण ल्याउनु भनेको सरकारको उपयुक्त होइन। यो जसै हामीले भनेको सम्पूर्ण शिक्षकहरूको एक किसिमको विभेदकारी नभएको चाहियो हामीलाई। किन भन्दाखेरि शिक्षक भनेको स्कुलमा पढाउने जो ज्ञानको ज्योति फैलाउने शिक्षक हो, यिनीहरूलाई अलग अलग क्याटेगोरीमा राख्नु उचित हुँदैन। जसरी नेपालको अरू नै कर्मचारीहरू हुनुहुन्छ, उनीहरूको एकरूपता छ, त्यस्तै शिक्षकमा पनि एकरूपता हुनु जरुरी छ भन्ने हाम्रो हुन्छ। तपाईँको नाम? म हरि राहुल, एकीकृत अखिल नेपाली शिक्षक सङ्गठन जिल्ला कमिटी अछामको अध्यक्ष। अब यहाँहरू सबै 77 जिल्लाका शिक्षकहरू चाहिँ अहिले माइतीघर मण्डलामा आन्दोलित हुनुहुन्छ होइन? अब विधेयकमा यहाँहरूको आपत्ति रहेको छ, जस्तै विधेयकमा कतिपय राम्रा कुराहरू पनि छन्, विद्यालयका पठन पाठन कुराहरू देखेर शिक्षकहरूको पनि गुणस्तरका कुराहरू आइरहँदाखेरि चाहिँ यहाँहरूको आपत्ति चाहिँ केमा हो? सरकारले वार्तामा बोलाउँदा पनि यहाँले वार्ता बहिष्कार गर्नुभएको छ। यो हेर्नुहोस्, नेपालको इतिहासमा शिक्षा ऐन जो छ, करिब 52 वर्ष पछाडि चाहिँ शिक्षा ऐनको एउटा मस्यौदा चाहिँ आएको छ, सरकारले ल्याएको छ।
कि अरु कयौं चाहिँ के भने जिल्ला कर्मचारीका चाहिँ नि ए नियमहरुको सालमा चाहिँ हिँदाखेरि वर्षैपछि चाहिँ संशोधन भएको पाइन्छ र हामीले वर्षौँदेखि यो शिक्षा ऐन चाहिँ गन्दारी परिवर्तन हुनुपर्छ यो चाहिँ नि एउटा शिक्षकको हित विपरीत भइरहेको छ एउटा पञ्चायत कालमा चाहिँ नि बनाइएको चाहिँ शिक्षा ऐन खारेज हुनुपर्छ र चाहिँ नि एउटा शिक्षक मैत्री चाहिँ नि शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामीले बारम्बार चाहिँ के भने सरकारलाई चाहिँ गन्दाखेरि हाम्रो शिक्षा नेपाल शिक्षक महासङ्घले पटक पटक हच्काइरहँदाखेरि पनि कि अहिले चाहिँ के हो भने नितान्त रूपमा चाहिँ गर्दाखेरि एउटा क्रूर ढङ्गले निर्मम ढङ्गले चाहिँ शिक्षकको चाहिँ विरुद्धमा चाहिँ यो लिएको छ त्यसो भएकोले चाहिँ के हो भने हाम्रो एउटा चाहिँ बाध्यता बनेको छ कि यो चाहिँ गर्दाखेरि शिक्षा ऐनले अबको चाहिँ के हो भने सामुदायिक रूप विद्यालयमा पढ्ने विद्यार्थीहरू जो अभिभावकहरू छन् उहाँहरूले चाहिँ के हो भने महँगो एउटा चाहिँ गर्दाखेरि निजी विद्यालयहरूमा पढाउन चाहिँ बाध्य गराएको स्थिति छ त्यसो भएकोले चाहिँ के हो भने कि यो एउटा चाहिँ शिक्षा जो को एउटा चाहिँ विधेयक चाहिँ आएको छ यसमा भएका चाहिँ कतिपय प्रावधानहरू चाहिँ जो छन् यो शिक्षा ऐन 2028 चाहिँ गर्दाखेरि असाध्यै घातक छन् यो शिक्षा मैत्री हुनुपर्छ अभिभावक मैत्री हुनुपर्छ विद्यार्थी मैत्री हुनुपर्छ भनेर चाहिँ हामी यो आन्दोलित छौँ हामीले तपाईँ त पढाउनु पनि हुन्छ होइन जस्तै अहिले सामुदायिक विद्यालयका पूर्वाधारहरू अनि जति पनि सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू छन् उनीहरूले चाहिँ निजी स्कुलमा पढेका विद्यार्थीहरूसँग कम्पिटिसन गर्न सक्ने गरेर चाहिँ त्यो गुणस्तर शिक्षा चाहिँ छ कि छैन त्यो हामी दिन सक्छौँ तर राज्यले आज चाहिँ के हो भने यो शिक्षा क्षेत्रमा चाहिँ गर्दाखेरि लगानी गरिरहेको छैन योबाट विमुख भइरहेको छ त्यसो भएकोले हाम्रो माग हो कि शिक्षा क्षेत्रमा चाहिँ के हो भने कि लगानी चाहिँ गर्नुपर्छ जुन चाहिँ जान्दा यो राष्ट्रको कि एउटा मेरुदण्डको रूपमा भएको चाहिँ गर्दाखेरि एउटा चाहिँ क्षेत्र हो जुन यो राज्यले कस्तो एउटा मानव स्रोत चाहिँ गर्दाखेरि उत्पादन गर्ने विदेशमा हेर्नुहोस् के छ भन्नुहुन्छ भने कि मानव स्रोत विकास केन्द्र भन्ने हुन्छ हाम्रो पनि अहिले चाहिँ शिक्षा विभागलाई चाहिँ शिक्षा मानव स्रोत विकास भनेको छ यो भनेको के हो भने कि राज्यले आफ्नो अनुकूलतामा कस्तो जनशक्ति उत्पादन गर्नुपर्छ त्यो उत्पादन गर्नुको लागि चाहिँ के हो भने एउटा नियम एन नियमको आवश्यकता पर्छ त्यो नियम चाहिँ के हो भने उचित ढङ्गको बनाउनु पर्छ र यो अहिले नितान्त रूपमा चाहिँ गलत छ भन्ने हो जुन यहाँभित्र भएका चाहिँ केही प्रावधानहरू छन् जुन यहाँलाई म भन्न चाहन्छु जस्तो चाहिँ के छ भन्नुहुन्छ भने कि निजामती कर्मचारीलाई जो छ त्यसमा के गरिएको छ भन्नुहुन्छ भने कि उनीहरूले एउटा खरदारको जागिरी खानको लागि चाहिँ इन्टर पास गर्नुपर्ने तर त्यही सरहको चाहिँ जागिरी खानको लागि पाँच कक्षासम्म प्रावि एकदेखि पाँचको शिक्षक बन्नको लागि ब्याचलर गर्नुपर्ने जुन ब्याचलर गर्नलाई हेर्नुहोस् अहिले 4 वर्ष लाग्छ इन्टर गर्न 2 वर्ष लाग्छ र उसले ब्याचलर गर्न 4 वर्ष लाग्छ भने शिक्षकको शैक्षिक योग्यतासँग चाहिँ जोड्नु हुँदैन भन्ने अर्को कुरा हो कि के हो त्योसँग जोड्नु पनि हुँदैन र एउटा शिक्षकको शैक्षिक योग्यतासँग त विद्यार्थीले झन् राम्रो कुरा सिक्ने त एउटा ठाउँ रहन्छ नि त मैले भन्नु खोजेको के भन्नुहुन्छ भने कि भोलि कि हामीले चाहिँ यो अवस्था आइदिन सक्छ कि शिक्षकहरू पनि हामीले चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि शिक्षक शिक्षा क्षेत्रमा शिक्षकहरू चाहिँ के हो भने कि जागिर खानको लागि त्यहाँ चाहिँ के हो भने कि अयोग्य हुने या त्यो क्षेत्रमा चाहिँ उनीहरूको आकर्षण नबढ्ने यसले गर्दा चाहिँ के हो भने सरकारी चाहिँ जो विद्यालयहरू छन् यी धराशय हुने र गरिब जनताहरूले जो बिहान खाएर के खा बेलुका के खाने यो यस्तैका स्थितिका चाहिँ नेपाली जनताहरू छन् उनीहरूलाई प्राइभेट स्कुलमा चाहिँ पढाउन बाध्य चाहिँ गर्दाखेरि गराउने यो सरकारको एउटा रवैया छ किनभने यी शैक्षिक माफियाहरूले चाहिँ बनाएको यो चाहिँ एउटा शिक्षा मस्यौदा हो यसलाई नितान्त रूपमा पनि शिक्षकहरूको सहभागितामा चाहिँ यो मस्यौदा निर्माण गरिनुपर्छ र कतिपय तपाईँले भने जस्तो के हो भने अहिले मैले भनिरहँदा के हो भने यो अहिलेको आएको जो शिक्षा ऐनको जो मस्यौदा छ योभित्र थुप्रै खालका चाहिँ गर्दाखेरि यस्ती समस्या छन् जो शिक्षकहरू को विरुद्धमा छन् अभिभावकको विरुद्धमा छन् नेपाली जनताहरूका गरिब र निमुखका चाहिँ विद्यार्थीहरूका विरुद्धमा छ यो राष्ट्रकै चाहिँ के त अहित हुने खालको चाहिँ शिक्षाको मस्यौदा लिएको छ यो पूर्ण रूपमा खारेज गर्नुपर्छ या शिक्षकहरूले राखेका हाम्रो शिक्षक महासङ्घ मार्फत राखेका चाहिँ मागहरूलाई चाहिँ पूर्ण रूपमा सम्बोधन गरिनुपर्छ त्यो नरहेसम्म हाम्रो चाहिँ आन्दोलन निरन्तरमा जारी रहन्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो माग हो धन्यवाद आदरणीय दर्शकवृन्द हामी माइतीकर मण्डलामा छौँ र माइतीकर मण्डलामा शिक्षकहरूको यति बेला आन्दोलन छ शिक्षक विधेयक शिक्षा विधेयकमा भएका कतिपय मस्यौदामा उहाँहरूको असन्तुष्टि रहँदै उहाँहरू 77 जिल्लाबाटै काठमाडौँसम्म आइपुग्नु भएको छ ल हामी शिक्षकसँग कुराकानी फेरि पनि जोड्नेछौँ नमस्ते तपाईँको नाम मेरो नाम कौशल यादव महतरी जस्तै अहिले तपाईँहरू आन्दोलनको लागि काठमाडौँसम्म आइपुग्नु भएको छ जस्तै हाम्रो विद्यालय सामुदायिक विद्यालयमा जति पनि तपाईँहरूले पढाउनुहुन्छ त्यो ज्ञानलाई सिपसँग सिपलाई रोजगारीसँग र रोजगारीलाई उत्पादनसँग जोड्ने खालको शिक्षा त्यो गुणस्तर छ त्यो गुणस्तर भए पनि अहिलेको जुन शिक्षा ऐन जुन प्रस्तावित आएको छ विधेयक त्यसमा धेरै असहमतिका बुँदाहरू छन् जुन हाम्रो नेपाल शिक्षक महासङ्घले 17 त बुँदागत रूपमा
अघि नै प्रकाशित गरिसकेको छ। त्यस बाहेक पनि अन्य विमतिका बुँदाहरू छन्। ती सबै बुँदाहरूलाई सरकारले सम्बोधन गर्नुपर्दछ। नगरी यो गुणस्तरीय शिक्षा सम्भव छैन। गुणस्तरीयताको लागि शिक्षक दरबन्दीको पनि एसटिआरको आधारमा मिलान गर्नुपर्छ, जुन दिइरहेका छैनन् सरकारले, तर गुणस्तरीयताको रटान गरिरहेको छ। गुणस्तरीयता तब हुन्छ जब शिक्षक संख्या एसटिआरको आधारमा मिल्छ अनि न हुन्छ। त्यो नभइकन हुन सक्दैन। जति राम्रो तपाईँले थ्योरी दिनुहुन्छ सैद्धान्तिक कुरा, प्र्याक्टिकली त्यो सम्भव हुँदैन। जस्तै हामीले पटक पटक सुनेका छौँ कि सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको आन्दोलन रहन्छ, होइन, आन्दोलन गर्नुहुन्छ नि बेला बेलामा आफ्ना मागहरू अगाडि सारेर। अब पटक पटक आन्दोलन हुँदाखेरि पनि पठन पाठन अवरुद्ध हुन्छ, अहिले पनि पठन पाठन सबै ठप्प पारेर तपाईँहरू काठमाडौँ आइरहँदाखेरि चाहिँ विद्यार्थीको मानसिकतामा चाहिँ के असर पर्छ? विद्यार्थीको मानसिकतामा पनि हामी त देशकै नागरिक हौँ शिक्षकहरू, यो सबैको हाम्रो सेवा सुविधाको सवाल छ। तसर्थ महासङ्घले पटक पटक सरकारसँग अनुरोध गरिसकेको छ। यो वार्ता जुन हाम्रो आन्दोलन छ चरणबद्ध हो, एकैचोटि हामी आएका होइनौँ। हामीले ज्ञापन पत्र दिएका थियौँ गाउँपालिकामा, शिक्षा विकास समन्वय एकाइमा, विभिन्न चरण पार गरेर यो बन्दको आह्वान अन्तिमचोटि हो। सरकारले धेरैचोटि ठग्दै गयो, ठग्दै गएपछि अब कतिचोटि ठगाउने भनेपछि यो सडक आन्दोलनको अन्तिम विकल्प रोजिएको हो। त्यही पनि वार्ताको विकल्प खोजिरहेको छ हाम्रो संस्थाहरूले। सरकारले वार्तामा बोलाउँदाखेरि पनि शिक्षकहरू वार्तामा नगएको भन्ने कुरा छ, यो चाहिँ खासमा के तपाईँहरू जान नचाहनु भएको हो कि सरकार आफै तपाईँहरूको आन्दोलन जस्ता आन्दोलन स्थानसम्म आइपुग्नुपर्छ भन्ने हो कि के हो त्यो चाहिँ? होइन, अविश्वासको कारण हो त्यो। किन भन्दाखेरि यसभन्दा अघि जुन एक महिना पहिला विधेयक आएको थियो त्यसमा सरकारले, सरकारका विभिन्न पक्षहरूले भन्यो कि हामी यसलाई संशोधन गरेर ल्याउँछौँ भनेपछि यो बिचमा यो आउनुभन्दा, विधेयक दर्ता हुनुभन्दा अगाडिसम्म हाम्रा नेताहरू, शिक्षक महासङ्घका नेताहरूले जाँदाखेरि एकदम राम्रोसँग तालमेल थियो। हाँ, ठिकै छ, सबै कुरा आयो, सबै कुरा आयो, तर त्यो नआएर हुबहु जस्ताको त्यसले ल्याइदिएको छ। अलिकति सामान्य परिवर्तन मात्रै गरेको छ। त्यो भएर हामीलाई अविश्वासको वातावरण सिर्जना गरिदियो सरकारले, त्यसकारण सडक आन्दोलन को विकल्प रोजेको। धन्यवाद। हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा शिक्षकहरूको आन्दोलन छ र उहाँहरूले जुन शिक्षा विधेयक सरकारले अघि सारेको छ त्यसका विभिन्न मसौदामा उहाँहरूले आपत्ति जनाउँदै उहाँहरू सडकसम्म आइपुग्नु भएको छ। मेरो नाम अरुण कुमार यादव, रौतहट जिल्लाबाट मैले आएको छु। जस्तै सरकारले चाहिँ शिक्षकहरूलाई अलिकति अपग्रेड हो भनेर भन्नु गलत हो कि के हो? यस कुरामा मैले सरकारलाई भन्न चाहन्छु, शिक्षकले आन्दोलन गर्दाखेरि यो अपमानजनक हो, यसो नगर्नुपर्ने। यो सबभन्दा पहिले यो हाम्रो रहर होइन, बाध्यता हो। कसको कारणले गर्दा आयो त्यो बुझ्नुपर्ने हो। सरकारले निजी विद्यालयलाई प्रोत्साहित गर्ने र आम नेपाली जनसमुदायका बालबालिकाहरू जुन पढ्ने सामुदायिक विद्यालय हो त्यो थलोलाई मास्ने, निजीकरणमा परिणत गराउने जुन सरकारको रवैया हो त्यसको विरुद्धमा हामी आन्दोलनमा आउनु परेको देखिन्छ। तपाईँहरूको माग चाहिँ बुदामा भन्नुपर्दा यो चाहिँ अहिले तत्काल सम्बोधन गर्न सक्छ सरकारले, गर्नै पर्छ भन्ने चाहिँ के हो? सबभन्दा पहिला त तपाईँले पनि थाहा होला, प्राविमा नियुक्ति हुनको लागि ब्याचलरको माग गरिएको छ, जबकि खरदारले त्यो प्रावि स्तरको अनुगमन गर्नलाई इन्टर रहेको छ। यो गुरुवर्गमाथि सरासर अपमानजनक हो। ब्याचलर गरेकोलाई इन्टरले अनुगमन गर्छ, मास्टर डिग्री गरेर ब्याचलरमा नियुक्ति काने र त्यसको बिनी अनुगमनकारी चाहिँ ब्याचलर गरेको हुने। शिक्षकले आफ्नो योग्यता बढाउनु भन्दा नि हामी सरको अन्यमा चाहिँ विभेद भयो भन्ने हो। हामीले प्रष्ट भनेका छौँ, ठिक छ, हामी ब्याचलर मास्टर डिग्री गरेर ब्याचलरको जागिर खान्छौँ, तर हाम्रो अनुगमनकर्ता कम्तीमा मास्टर डिग्री न त पिएचडी हुनु पर्यो नि त। त्यस कारणले गर्दा हाम्रो मान स्वाभिमानमा ठेस पुग्ने खालको गतिविधि हामीलाई कदापि स्वीकार हुन सकिँदैन। अर्कोतिर हामीले माइती घरको यो पछिल्लो दृश्य देखाइरहेका थियौँ, जहाँ शिक्षकहरू आन्दोलनमा छन्। सरकारले आह्वान गरेको वार्ता समेत अस्वीकार गर्दै शिक्षक महासङ्घले विद्यालयमा पठन पाठन बन्द गर्ने सहितको आन्दोलन गरेको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल
कक्षा शिक्षकहरुको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप छ। त्यस्तै अस्थायी अवधि गणना तथा नियुक्ति भरण शिक्षक बढावा प्रधान अध्यापक नियुक्ति सरुवा कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासंघको बुझाइ रहेको छ। शिक्षकको नियुक्ति सरुवा बढावा स्थानीय तहलाई भूमिका दिदा मनोमानी हुने र शिक्षकमाथि ज्यादती हुने भएकाले शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतका भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राखिनुपर्ने महासङ्घको माग रहेको देखिन्छ। शिक्षकहरूले आन्दोलन गरेपछि सरकारले शिक्षा तथा प्रविधि मन्त्री अशोक कुमार राईले संयोजकत्वमा सरकारले वार्ता टोली समेत गठन गरेर वार्ता आह्वान गरेको छ। तर महासङ्घले भने आफूहरूको सवाल शिक्षा मन्त्रालयसँग मात्रै नभएको भन्दै वार्तामा बस्न मानेको छैन। दर्शकवृन्द, कक्षा कोठामा शिक्षकहरू माझ हुनुपर्ने, विद्यार्थीहरू माझ हुनुपर्ने, शिक्षक शिक्षिकाहरू आज सडकमा उत्रिएका छन्। माइतीघर बानेश्वर सडक ढपक्कै ढाकेर उनीहरूले गरेको विरोध प्रदर्शनले काठमाडौँको ट्राफिक व्यवस्था समेत आज अस्तव्यस्त बनेको छ। संसदमा प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित बनेका हुन्। विभिन्न जिल्लाबाट शिक्षक शिक्षिका गाडी रिजर्भ गरेर आन्दोलनका लागि काठमाडौँ आएका छन् र सामुदायिक विद्यालयहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घको आह्वानमा यो आन्दोलन सुरु भएको। महासङ्घले देशभरका सबै सामुदायिक विद्यालयहरू बन्द गराएको छ। विधेयकमा विभिन्न 18 बुँदे असहमति राख्दै शिक्षक आन्दोलित भएका हुन् र राहत करार बाल विकास त्यस्तै गरी स्थायी लगायत शिक्षक कर्मचारी आन्दोलन सहभागी छन् र सरुवा बढुवा दरबन्दी लगायतका मुद्दा उठाएको उनीहरूले स्थानीय तह मातहतमा नबस्ने बताएका छन्। शिक्षकहरूको आन्दोलनको कारण देशभर झन्डै 30,000 विद्यालय बन्द हुनुका साथै 70,00,000 जति विद्यार्थी पढ्नबाट यति बेला वञ्चित बनेका छन्। दर्शकवृन्द, हामी कार्यक्रम कल ट्वेन्टी फोरमा छौँ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्ति कार्यक्रममा लिइरहेका छौँ। हामी फेरि पनि यहाँहरूको फोन कल लिनेछौँ। त्यस्तै गरी हामीसँग केही रिपोर्टहरू पनि रहेका छन्। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र केही समय अगाडि हामीले शिक्षक आन्दोलनको विषयको प्रसङ्ग यहाँहरूबीच जोड्यौँ र माइतीघर मण्डलामा शिक्षकहरूले गरिरहेको आन्दोलन र त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि यहाँहरूलाई हामीले देखायौँ र त्यहाँ रहेका शिक्षकहरूसँग पनि कुराकानी गरेका थियौँ। हामीसँग टिभी जर्नलिस्ट अलिसा अरियाल हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद दिन्छौँ। अब लाग्छौँ अर्को रिपोर्टतर्फ। सत्ता गठबन्धनमा खटपट सिर्जना हुन थालेको छ। सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियानकै कारण कतिपय शीर्ष नेताहरू तानिने भएपछि गठबन्धनमा एकमत देखिन सकेको छैन। सशक्त प्रतिपक्ष र कमजोर धरातलमा उभिएको गठबन्धनप्रति मौन प्राय रहने देउवाले कहिलेसम्म थेग्लान्? यो रिपोर्ट हेरौँ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा, एकीकृत समाजवादी, जनता समाजवादी लगायत दलहरू मिलेर बनेको सत्ता गठबन्धनमा समस्या सृजना हुन थालेको भर्खरै होइन। कङ्ग्रेस सहित चुनावी गठबन्धन बनाएर हिँडेको माओवादी केन्द्रलाई कङ्ग्रेसले प्रधानमन्त्री दिन नमान्दा भत्किएको गठबन्धन बल्ल कङ्ग्रेसको पोल्टामा फर्किए पनि फेरि सङ्कटहरू भने देखा पर्न थालेका छन्। कङ्ग्रेस संस्थापन इतर पक्षले सत्ता गठबन्धन र प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न गरिरहेको छ। भ्रष्टाचार विरोधी अभियानको रूपमा सरकारले कङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई पक्राउ गरेपछि सुरु भएको खटपट पछिल्लो समय बढ्दो क्रममा छ। गठबन्धन खटपटको विषयलाई हेर्न गृह मन्त्रालय र राष्ट्रपति कार्यालय बीच चलेको सङ्घर्षलाई समेत लिन थालिएको छ। गृहले रक्षा मन्त्रीको विभूषण प्रस्ताव फेल गराइदिएपछि रक्षाकै पहलमा कैद सजाय माफी मिनाहामा राष्ट्रपति कार्यालय तानिएको आरोप चलिरहेको छ। यसको स्वतन्त्र पुष्टि नभए पनि गठबन्धनमा एक अर्कोमाथि हाबी हुन खोज्ने प्रवृत्ति नै खटपटको उपज भएको विश्लेषण हुन थालेको छ। सत्ता गठबन्धनको भविष्यबारे अलमलमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सरकारको आयुमाथि आशंका व्यक्त गरिरहेको पाइन्छ। मलाई अरू अब केही लिनु छैन, केही दिनु छैन, अब जे छ राष्ट्रको लागि र जनताको लागि, क्रान्तिको लागि र उपलब्धिको रक्षाको लागि आफ्नो बाँकी जीवन सम्पूर्ण रूपले लगाउन बाहेक केही उद्देश्य छैन।
त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यसो गर्यो भन्छन् मान्छेहरूले, प्रचण्ड आफै संशयमा रहेको सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादी पनि अलमलमा देखिन्छ। गठबन्धन बीचमै टुट्ने र पूर्व शर्त अनुसार प्रधानमन्त्रीको कुर्सीमा नपुग्ने संकेत पाएरै हुन सक्छ नेकपा यसका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीलाई सत्ता बाहिर ल्याउने षड्यन्त्र भइरहेको भन्दै असन्तोष नै व्यक्त गर्न थालेका छन्। जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसमाले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी, गठबन्धन बनाउने काममा भूमिका हामीले नै खेलेको, विगतमा पनि हामीले भूमिका खेलेको हो, अहिले पनि हामीले भूमिका खेलेको हो। हामी कसैले तानेर गएको होइन, हामीले तानेर ल्याएको हो। गन्जागोल अवस्थामा रहेको सत्ता गठबन्धन स्थिर हुने अपेक्षा गर्ने वातावरण बन्ने सम्भावना क्षीण बन्दै गएको छ। कंग्रेस संस्थापन इतर पक्षले नै कंग्रेस नेतृत्वको सरकार कहिले हुन्छ भन्दै सरकारको स्थिरतामाथि प्रश्न गरिरहेको छ। पहिलो स्थानीय निर्वाचनमा माओवादीलाई सघाउने जुन निर्णय गर्यो त्यो हाम्रो ठुलो भूल थियो। दोस्रो पटक पनि गर्यो त्यो ठुलो भूल थियो। तपाईँहरूको आवाज मात्रै होइन, यो सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू मेचीदेखि महाकालीसम्मका कार्यकर्ताहरूको एउटै आवाज। सत्ता संकटमा झेलिएको सत्ता गठबन्धनले स्थिरता दिन नसक्ने अनुमान भइरहेका बेला कंग्रेस नेता प्रकाश मान सिंहले भने सत्ता गठबन्धन निर्माणमा भएको सहमति र कंग्रेस केन्द्रीय समिति बैठकको निर्णय बाहिर जान नहुने धारणा राख्दै आएका छन्। सरकार गठन भएर फेरि विघटन भएर फेरि गठन हुँदाखेरि जुन दलहरू बीचको चाहिँ जुन समझदारी हो त्यो समझदारीलाई चाहिँ सबै दलहरूले चाहिँ त्यही समझदारीलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ जानु नै अहिले यो देशको चाहिँ जुन राजनीतिक अस्थिरता छ त्यो अस्थिरतालाई स्थिरतामा परिणत गर्नको लागि र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ समाजमा रहेका यो चाहिँ जुन भनौँ कमी कमजोरीहरू र असन्तुष्टिहरूलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्छ। तत्कालीन एमालेसँगको सत्ता सहकार्यमा केपी ओलीले संसद विघटनलाई सही भनेको भन्दै बिच्किएका प्रचण्ड फेरि कंग्रेसको फेरोमा समेत समस्या पर्ने देखिन्छ। कंग्रेसले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार कहिलेसम्म गर्ला, सभापति शेरबहादुर देउवाले कहिलेसम्म इतर पक्षलाई थेग्लान्, यस्ता तमाम प्रश्न उब्जिएसँगै सरकारको आयुबारे समेत प्रश्न गर्न थालिएको छ। सुरुमा एमालेबाट सत्ता फुत्क्याएकोमा खुसी देखिएको कंग्रेस बिस्तारै प्रचण्डबाट दिगदारी फसेको त होइन आशंका भए पनि सरकारले चालेका भ्रष्टाचार विरोधी कदमलाई प्रभावकारी बनाउनेमा भने कुनै पनि दलको ध्यान देखिन्न। दलीय उदासीनता र सत्ताको आडमा अपराधको उन्मुक्ति खोज्दा जसको सरकार बने पनि स्थिर नहुने डर उत्तिकै व्यापक बन्न थालेको छ। दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ फोन सम्पर्कमा, हामी उहाँको समस्या गुनासो जिज्ञासा जे छ त्यो लिन्छौँ हामी। हजुर नमस्ते। नमस्कार सर, म सन्तोष जमर कटेल। हजुर कहाँबाट हुनुहुन्छ सन्तोष? म नवलपरासी बर्दघाट 5 बोले, वडा नम्बर 5। हजुर तपाईँको समस्या जिज्ञासा के होला? यो वडा नम्बर 5 र 16 जोड्ने चाहिँ यो खजुरे खोला भन्ने छ सर, होइन? हजुर। अनि त्यस साथमा चाहिँ एउटा चाहिँ औद्योगिक यो हाम्रो टुरिज्म एरिया कञ्चनगुडी छ के सर? हजुर। अनि यो हाम्रो सरकारले पैसा जति सबै खोलामा मात्रै इन्भेस्ट गरेको थाले जस्तो देखिरहेको छु के सर, होइन? यो हाम्रो यो गाउँ नै बगाउन लागिसक्यो, होइन? हजुर। यो दोहन भइरहेको छ, रातभरि दोहन भइरहेको छ। अस्ति मैले एउटा भिडियो पनि भेटिरहेको थिएँ, होइन? म खुद उठे आज भोलि त आलाराम भइरहेको छ के सर यो गाडीको त। यो गाडी खोलामा यो नहिँडेसम्म त हामीलाई निन्दा नै लाग्दैन जस्तो भइसकेछ के सर। हजुर, यो कस्तो त्यहाँ काम चाहिँ के भइरहेको, टुरिज्म सम्बन्धी कस्तो काम? त्यो टुरिज्म सम्बन्धी एउटा हाम्रो यो पुरानो धार्मिक स्थल हो यो चाहिँ कञ्चनगुडी भन्ने चाहिँ। हजुर। यो त्यो चाहिँ त्यहाँ पैसा बजेटहरू पर्ने, होइन? काम अब त्यहाँ चाहिँ कामहरू नि भइरहेछ, अस्ति सिँचाइको पनि काम भयो त्यहीँबाट, त्यो नि परिरहेछ। र अर्को यहाँ चाहिँ दोहन खोला चाहिँ एकदम दोहन भइरहेछ के, त्यहीँ चाहिँ अनि इन्डस्ट्रियल एरिया भनेर त्यहीँ छुट्टा छ कि सरकारले औद्योगिक क्षेत्र भनेर, होइन सर? वर्षे नै पैसा कति आउँछ यहाँ
जनतालाई फ्याक्ट्री बनाएर रोजगार दिने होइन, यो दस यो कस्तो दोहन भन्नुहुन्छ भने अब प्रशासनलाई फोन गरेर भन्दा नगरपालिकालाई मेयरलाई भन्नुहोस् भन्नुहुन्छ, मेयरलाई भन्दा लम्बा पठाइदिए भन्नुहुन्छ डे टाइममा। यसो गर्नुहोस् यति बेला हामीसँग बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँगै तपाईँले आफ्नो समस्या राख्नुहोस् है त। हजुर हुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद। हजुर, हामीसँग तपाईँकै नगरपालिका वडा नम्बर 5 सन्तोषजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा समस्या राख्दै हुनुहुन्छ। पहिला उहाँबाटै तपाईँले सुन्नुहोस् अनि अझ सजिलो होला मैले बुझाउनु भन्दा पनि है, उहाँबाट जस्ताको तस्तै राख्नुहुन्छ। सन्तोषजी, नगर प्रमुखजी हुनुहुन्छ, कुरा गर्नुहोस् त। नगर प्रमुखजीले त अब सकेसम्म नगर प्रहरी पठाउनुहुन्छ डे टाइममा होइन, भन्नुहोस् न उहाँलाई एकचोटि कुरा गर्नुहोस् त, अनि त्यसपछि यो हाम्रो दोहन भइरहेछ, यसलाई रोक्नु पर्यो। सर नमस्कार। हजुर सर नमस्कार। नमस्कार, म सन्तोष जमर कटेल वार्ड नम्बर 5 सकवानीबाट बोले। हजुर यो हाम्रो यो यो औद्योगिक क्षेत्र छ नि, त्यहाँ यो सरकारले बजेट हालेछ, यो वाल सुवाल बनाएको छ, अनि अगाडिपट्टि खोला छ, अनि माथि एउटा टुरिज्म एरिया छ त्यो ठाउँबाट के सर। यो चाहिँ हाम्रो दोहन भयो, हामीलाई रातिमा ट्रेक्टर गयो भने चाहिँ हामीलाई ट्रेक्टर नगइकन हामीलाई निन्द्र लाग्दैन के सर, आजभोलि अलार्म भएको छ क्या, लतीमा सुत्ने टाइम भयो है, सुत भनेर चाहिँ ट्रेक्टरले के सर बुझ्नुभयो। अनि हामी सुतेपछि त्यो रातभरि हुन्छ होइन, प्रशासनलाई फोन गर्दा चाहिँ प्रशासनले अब मेयर साहबलाई भन्नुहोस् भन्नुहुन्छ, अब होइन मेयर साहबले त फोन गर्दा भन्नुहुन्छ, म फोन गर्दा नि कति गर्ने हो र सर, सक्दिनँ नि त मैले नि, म एकजनाले कल गरेर भएन होइन, यहाँ नगर प्रमुखजीको कुरा सुन्नुहोस् न एकैछिन। अनि त्यो अहिले त्यो खोला चाहिँ बचाउनु पर्ने भएको भएर टेन्डर नदिएको, धेरै उत्खनन भयो, दुईटै गाउँ खतरामा छ, टेन्डरमा जाँदैछौँ र त्यसलाई नियन्त्रण गर्नको लागि हर प्रयास नगरले चाहिँ गरिराखेकै हो। त्यहाँकै उहाँकै छिमेकीहरूले धेरै ट्र्याक्टर लाने रातमी रातमा, हामीले नगर प्रहरी रात दिन खटाएका छौँ, नेपाल प्रहरीलाई पनि चाहिँ पटक पटक भन्यो, अनि त्यसपछि मैले त्यो पाइनकै टेन्डर मा जाँदैछौँ। ल सन्तोषजी अब टेन्डरमा गएपछि अब त्यहाँ धेरै चोर्नेहरूले चोरी गर्नेहरूले चाहिँ त्यो अवसर पाउँदैन, हामीले चाहिँ निश्चित ठाउँलाई हेरेर टेन्डर दिन्छौँ, आइ गर्दैछौँ, त्यसकारणले हामी धेरै प्रयत्न गऱ्यौँ, तैपनि रात विरातमा चोर्नेले चोरिराखेको हुनाले नगर प्रमुखज्यू। सन्तोषजी थप केही भन्दै हुनुहुन्छ, उहाँको कुरा सुनिदिनु होला एकपल्ट, भन्नुहोस् त। त्यसलाई अब नियन्त्रण गर्दैछौँ। हजुर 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 हुन्छ हस् हस्। अनि सर यस्तो हुन्छ नि त सर, जनताहरूलाई हस् यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सर सुन्नु न सर, जोड्नु न मेयर सरसँग, सर जोड्नु न मेयर साहब, फोन सम्पर्कबाट गइसक्नु भएको छ। हजुर यहाँ चाहिँ अब हाम्रो औद्योगिक क्षेत्र छ जुन होइन, हजुर औद्योगिक क्षेत्र भनेर छुट्याउने, हामीले यहाँ बजेट प्रत्येक वर्ष बजेट छुट्याउने होइन, माथिल्लो सरकारबाट के माथिल्लो निकायबाट बजेट आउँछ, यहाँ पनि आउँछ, र कञ्चनगुडी हाम्रो यो वडा भनेको एकदम राम्रो 100 टुरिज्म एरिया मध्ये चानेर छुनेर इन्भेस्ट गरेको हो सर होइन, सरकारको पैसा हाम्रो पैसा चाहिँ इन्भेस्ट राम्रो ठाउँमा भओस् नराम्रो ठाउँमा नभओस् होइन, दोहन नभओस् मेरो ठाउँमा, दुई नम्बरी काम नभओस्, समाजलाई नै प्रभाव पर्ने किसिमको एउटा जिज्ञासा समस्या राखिदिनु भएको छ, हामीले मेयर साहबसँग पनि कुराकानी गऱ्यौँ। तपाईँलाई अझ थप चित्त बुझेको छैन भने म तपाईँलाई के जानकारी गर्छु भने हाम्रो टिभी जर्नलिस्ट मार्फत हामी त्यहाँको रिपोर्टिङ गर्नको लागि पनि हामी उहाँलाई भन्छौँ एकपल्ट। एउटा हामीसँग नवलपरासीबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर हामीले जवाब खोज्ने प्रयास पनि गऱ्यौँ, आगामी कार्यक्रममा थप यो विषयमा हामी फलोअपको प्रयास पनि गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, यसलाई बिदा दिनुहोस्। हस्त नमस्ते।